ढोर बराको थान रहेछ कैलाश बरा यहाँ यो यसमा हलगोरु यो भित्र हलगोरु रहेछ। यसको धेरै महत्त्वको रूपमा लिने गरिँदो रहेछ। यसकारण यसमा पूजा गर्ने यो कुण्डको पानी छुनुहोस्, पानी छुने भाकल गर्ने। भाकल भनेको चाहिँ भाकल होइन कि तपाईँहरूले चाहिँ राम्रो चिताउने कुरा रहेछ। त्यसकारण तपाईँहरू दर्शन सुरु गर्न सक्नुहुन्छ। हाम्रो सन्मान सर अगाडि लागेर हो तपाईँले हो त्यही उहाँले चाहिँ भेकी चढाएर उहाँले दर्शन सुरु गर्नुभयो। उहाँले कुण्डको पानी समेत छोएर जल छोएर पूजापाठ उहाँहरूले सुरु गर्नुभयो। यो बरा ढोर बरामा आएर यो कैलाश बरा भन्ने गरिँदो रहेछ। अरू धर्मप्रति आस्था राख्ने मान्छेहरू हुनुहुन्छ, सबै आस्थावान रुकुमबाट आउनुभएकोहरू जल छोएर भेटी चढाउँदै जल छुँदै गर्नुभएको छ। उहाँहरू योभन्दा पहिले 22 धारामा स्नान गर्नुभयो र लक्ष्मण घरती हाम्रो रुकुमकोट यातायात प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ र दिदीहरू गुल्मीबाट आउनुभएको रहेछ। उहाँहरू पनि दर्शन गर्दै हुनुहुन्छ र दाइले यहाँ टिका लाएर सबैलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। उहाँहरू यसरी ढोरबराको थान मैले पनि सबै बुझेन, यहाँ आएर उहाँहरू पूजा गरिराख्नु भएको छ। यो घन्टी रासोपाको होइन, यो घन्टी फेरि बराको घन्टी हो। त्यसकारण धेरै महत्त्व छ। रासोपाको घन्टी भन्दा धेरै महत्त्वपूर्ण छ यो घन्टी। र उहाँहरू सबैले पुजारीबाट यो बराथानको पुजारीबाट उहाँहरूले टिका गरन गरिराख्नु भएको छ। र हाम्रो यति बेला लक्ष्मण घरती दाई पूजा गरिराख्नु भएको छ। सक्षम बाबु पनि उहाँले आशीर्वाद ग्रहण गरिराख्नु भएको छ। सरी हाम्रो अब पूजा पाठ यहाँ सकिएको छ र सबैजनाले पूजा गरिसक्नु भएको छ। यो भित्र रुख पनि छ 2वटा भने विभिन्न घन्टीहरू चढाइएको छ, ध्वजाहरू चढाइएको छ। जोर ध्वजा भनेर भनेको सेतो र रातो ध्वजा चढाउने गरिँदो रहेछ भने यसमा मैले अगाडि नै भनिसकेँ। यहाँ 3वटा कुण्ड देखेको छु मैले र विभिन्न प्रकृतिका कुण्डहरू रहेछन्। यो पानी यहीँबाट यहीँको मुहानबाट निस्केको पानी हो। मैले अगाडि नै देखाइसकेको छु तपाईँहरूलाई र दाइले मलाई टिका लगाइदिँदै हुनुहुन्छ। उत्रङा ढोरबराले रक्षा गराउन भन्ने सोचेको चाहिँ दाइले सबै पूर्व सुविधा सबै रक्षा गराउन घरमा सुख शान्ति अहिले मलाई पनि यो बराथानमा पूजा गरेर मलाई आशीर्वाद दिइसक्नु भएको छ। हामी सबै यो बराथानमा आशीर्वाद ग्रहण गरेर निस्किसकेका छौँ। अनि 22 धारामा स्नान गरेर सबै हामी ढोरबराको दर्शन गरेका छौँ र यो असाध्यै आस्थाको ठाउँ बराथान। तपाईँ ढोरपाटन आइसकेपछि एकपटक आउनुहोस्। मैले अघिल्लो भिडियोमा यसको महत्त्व र यसको सुरुवात कहिलेदेखि भयो र के कारणले भयो र किन यहाँ पूजा गरिन्छ भन्ने बारेमा अघिल्लो भिडियोमा बताइसकेको छु। र यो दोस्रो भिडियो पनि तपाईँहरूको लागि एकपटक ढोरपाटन पुग्नेहरू बराथान पनि पुग्नुहोस्। धन्यवाद, नमस्ते।